Otish.com. Learn anywhere, anytime. म मुख्य टर्महरू पहिला राख्न चाहन्छु जुन हाम्रो एक्साइज ड्युटीको एडमिनिस्ट्रेसनमा बारम्बार प्रयोगमा आउने हुन्छन्। मैले अहिलेसम्म 3वटा टर्म राखिसकेको छु। एक्साइज टिकट, एलपी, सँगसँगै ओपी र यूपी, फ्याक्ट्री प्राइस, त्यस्तै गरेर क्यालिब्रेसन त्यस्तै गरेर टिकट प्याडलक अनि फ्लो मिटर वास त्यस्तै गरेर बियर नै भनौं, बियर, लिकर, मोलासेस, बस प्राइस। फ्याक्ट्री प्राइसमा प्राइस पनि मैले यही राखेँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ फिजिकल कन्ट्रोल सिस्टम र सेल्फ एसेसमेन्ट सिस्टम, सेल्फ कन्ट्रोल सिस्टम। ल एक्साइज ड्युटी अध्ययनको क्रममा बारम्बार प्रयोगमा आउने महत्त्वपूर्ण टर्महरूमा एक्साइज टिकट भन्ने आउँछ। एक्साइज टिकट भनेको चाहिँ हामी बजारमा देख्न सक्छौं सलाई, चुरोट, मदिराहरूको बोतलमा अन्तशुल्कको छाप लागेको हुन्छ, एउटा टिकट टाँसिएको हुन्छ। त्यो टिकट टाँसिएको वस्तुहरू अन्तशुल्क लाग्ने वस्तुहरू हुन् र ती वस्तुहरूमा अन्तशुल्क भुक्तानी गरेर बजारमा आएको छ भन्ने जनाउ दिने टिकट हो त्यो। अब एकचोटि बजारमा ठुलै हल्ला आएको थियो कि एक्साइज टिकट नै नक्कली छापेर अनि एक्साइज चाहिँ ठुलो रकममा छली भएको छ भन्ने हामी बेला बखतमा समाचार देख्ने गर्छौं। पहिला केही स्क्यामहरू हामीले पत्र पत्रिकामा देखेका थियौं। यसले चाहिँ कुनै वस्तुमा लाग्ने अन्तशुल्क क्लियर नभएको वस्तु बजारमा छैन भन्ने जनाउने संकेत हो यो। यदि कुनै वस्तुमा अन्तशुल्क लाग्ने वस्तु तर एक्साइज टिकट बिना बजारमा देखियो भनेदेखि त्यो चाहिँ अवैध हो, त्यहाँ कर छली भएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो एलपी भनेको लन्डन प्रुफ हो। यसको फुल मिनिङ लन्डन प्रुफ चाहिँ मदिराको शक्ति हो। त्यो मदिरा कति शक्तिको छ भन्दा एलपी भनेको यति चाहिँ एउटा स्ट्यान्डर्ड भनेको पहिला युकेले त्यो स्ट्यान्डर्ड कायम गर्यो। 57.06% अल्कोहलको मात्रा रहेको कुनै मदिरालाई त्यसलाई एलपी भनिन्छ र एलपी भन्दा कम भएकोलाई यूपी अन्डर प्रुफ अनि एलपी भन्दा बढी भएकोलाई ओपी ओभर प्रुफ। यूपी, ओपी र एलपी यसरी यसको मापन मदिराको मापनको मदिरा भित्र रहेको जुन अल्कोहलको मात्रा हो एनहाइड्रस इथानोल हो। खास गरिकन त्यो एनहाइड्रस इथानोल जुन मदिराको एउटा स्ट्रेन्थ छ त्यसलाई नाप्ने प्रणाली एलपी हो। यो प्राइस र फ्याक्ट्री प्राइस अन्तशुल्कको प्रसङ्गमा एकदमै महत्त्वपूर्ण टर्म हो। कहीं अन्य ट्याक्समा पनि जस्तो इन्कम ट्याक्समा ट्याक्सेबल भ्यालु, भ्यालु एडेड ट्याक्समा ट्याक्सेबल भ्यालु,
अनि कस्टम्स ड्युटीमा कस्टम्स भ्यालु भने जस्तै एक्साइज ड्युटी उठाउने हकमा चाहिँ प्राइस भन्ने गरिएको छ। प्राइस वास्तवमा अन्तशुल्क मूल्य हो, त्यसलाई एक्साइज भ्यालु भने भए पनि हुन्थ्यो होला, तर एक्साइज प्राइस भन्ने गरिएको छ र यो ऐनले मूल्य मात्रै भनेको छ, प्राइस भनेको छ। अब एक्साइज ड्युटी कस्ता कस्ता वस्तु र सेवामा लाग्छ त भन्ने प्रसङ्ग अनुसार यो एक्साइज ड्युटी लाग्ने वस्तुको मूल्य कसरी निर्धारण गरिन्छ भन्ने जानकारी हुन्छ र प्राइसको सन्दर्भ त्यसरी नै आउँछ। उदाहरणको लागि उत्पादन गर्ने वस्तुको हकमा फ्याक्ट्री प्राइस भनियो। सेवा अन्तशुल्क लाग्ने सेवा छ भने वास्तवमा अन्तशुल्क सेवामा पनि लाग्छ भनेर ऐनमा व्यवस्था गरिएको छ, तर प्र्याक्टिसमा अहिले ल्याइएको छैन। तर कुनै त्यस्तो सेवा जसमा एक्साइज ड्युटी लाग्छ भनेर प्र्याक्टिसमै ल्याइयो भनेदेखि कुन भ्यालुमा एक्साइज ड्युटी लगाउने भन्ने सन्दर्भमा त्यहाँ पनि प्राइसको कुरा आउँछ र हाम्रो ऐनले व्यवस्था चाहिँ गरेको छ। जस्तो एक्साइज ड्युटी केमा लगाउने त सरी केमा लगाउने त भन्ने सन्दर्भमा उत्पादन गरिएका वस्तुको हकमा फ्याक्ट्री प्राइसमा, प्रदान गर्ने सेवाको हकमा सेवा बापतको इन्भोइसमा जति मूल्य कायम गरिएको छ त्यति मूल्यमा इन्भोइस भ्यालुमा, इम्पोर्ट गरिने वस्तु वा सेवाको हकमा कस्टम्स भ्यालु प्लस कस्टम्स ड्युटी गरेर जति मूल्य आउँछ त्यसलाई एक्साइज भ्यालु मान्ने र त्यसलाई नै एक्साइज प्राइस मान्ने व्यवस्था छ। तीनवटा हामीले कुरा गर्यौं, उत्पादन भएको हकमा, सेवाको हकमा र इम्पोर्ट गरेको हकमा। र अरू कुनै प्रसङ्ग आएमा विभागले यसको मूल्य निर्धारण गर्ने पद्धति तोक्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। म अहिले एक्साइज ड्युटीको सन्दर्भमा प्राइस र फ्याक्ट्री प्राइसको प्रसङ्ग कोट्याइरहेको छु। प्राइसको सन्दर्भमा मैले अहिले खास गरी तीनवटा प्राइसको कुरा राखेँ र यसमा एक्साइज ड्युटी लगाइने बढी प्रसङ्ग उत्पादन भएका वस्तुमा रहन्छ। उत्पादन नेपालभित्र उत्पादन भएका वस्तुमा लगाइने जुन एक्साइज ड्युटी छ त्यो फ्याक्ट्री प्राइसमा लगाइन्छ भन्ने हाम्रो अन्तशुल्क कानुनको व्यवस्था हो। अनि फ्याक्ट्री प्राइस भनेको के हो त भन्ने सन्दर्भमा कुनै वस्तु उत्पादन गर्दा लागेको लागत र त्यसमा प्रतिष्ठानको नाफा जोडी हुन आउने रकम चाहिँ फ्याक्ट्री प्राइस हो भनिएको छ। राम्ररी छलफल गरौँ यसलाई। प्रसङ्ग के हो भने मदिरामा एक्साइज ड्युटी लाग्छ, चुरोटमा एक्साइज ड्युटी लाग्छ, इट्टामा एक्साइज ड्युटी लाग्छ। मदिरामा लाग्ने एक्साइज ड्युटी गणना गर्नका लागि एक्साइज प्राइस निकाल्नु पर्यो। एक्साइज प्राइस भनेको कुनै मदिरा उत्पादन गर्दा लागेको खर्च, लागेको लागत। त्यो लागतमा प्रतिष्ठान भनेको त्यो उत्पादक कम्पनी, प्रतिष्ठानको नाफा जोडी हुन आउने रकमले के कन्फ्युजन बनाउँछ भने ल एउटा मदिरा उत्पादन गर्दाखेरिको अथवा मदिराको एउटा लट उत्पादन गर्दाखेरिको लागत 5 करोड रहेछ रे, एउटा लटको कुनै एउटा क्वान्टिटीमा 5 करोड उत्पादन लागत भयो, कस्ट अफ प्रोडक्सन। अनि त्यसमा प्रतिष्ठानको नाफा जोडी हुन, नाफा भनेको कुन नाफा? नेट प्रॉफिट, अपरेटिङ प्रॉफिट, ग्रस प्रॉफिट, आफ्टर टैक्स प्रॉफिट, बिफोर टैक्स प्रॉफिट, व्हिच वान हो? यहाँनिर हामी चनाखो हुनुपर्छ। त्यसकारणले
यसको अन्तशुल्क ऐन अन्तशुल्क कानुन अध्ययनको क्रममा एकदम क्रक्स यहाँनिर छ। बढी सम्झनु पर्ने, बढी फेस गर्नुपर्ने सिचुएसन यहाँनिर हो। त्यो भनेको के भने कस्ट अफ प्रोडक्सनमा प्रतिष्ठानको नाफा भनेको त्यो उत्पादन गर्दाखेरिको नर्मल ग्रस प्रफिट हो। वास्तवमा ऐनले नै क्लियरली लेखिदिएको भए हुन्थ्यो, तर उत्पादन गर्दाखेरि त्यसमा ग्रस प्रफिट कति हो भने त्यो ग्रस प्रफिट जोडेर जति भ्यालु आउँछ त्यो भ्यालुमा एक्साइज ड्युटी लगाउने हो। यसो भएर इक्जाममा कहिलेकाहीँ विभिन्न खाले प्रफिट दियो भने कुन प्रफिट जोडी हुन आउने रकम भन्ने कन्फ्युजन हुन सक्छ भनेर मैले यो प्रसङ्ग कोट्याएको छु। हामीले ग्रस प्रफिटलाई लिने हो, त्यो उत्पादनसँग डाइरेक्टली रिलेटेड मात्रै। त्यसो भएर यो फ्याक्ट्री प्राइस अथवा प्राइस निर्धारण गरिसके पछाडि प्राइसमा जुन एक्साइज ड्युटी लगाइन्छ नि, एक्साइज ड्युटी लगाउने दरहरू दुई थरीका हुन्छन्। यो पनि हामीले याद गर्नुपर्छ। एउटा एड भ्यालोरम रेट, अर्को क्वान्टिटी रेट। क्वान्टिटी रेटको बारेमा प्राइस चाहिँदैन। यति क्वान्टिटीको प्रति खिल्ली चुरोटको यति अन्तशुल्क भन्ने हुन्छ, प्रति खिल्ली चुरोटको। अथवा मदिराको पनि प्रति लिटर यति भनेर अन्तशुल्क दर तोकियो भने त्यो क्वान्टिटी रेट भयो। अन्तशुल्कको गणना त्यही क्वान्टिटीलाई अन्तशुल्कको प्रति युनिट दरले मल्टिप्लाई गरेपछि अन्तशुल्क आयो। तर जुन वस्तुको हकमा मूल्यको आधारमा अन्तशुल्क असुल गरिन्छ त्यसलाई एड भ्यालोरम रेट, एड भ्यालोरम मेथड भनिन्छ। जहाँ भ्यालुको आधारमा अन्तशुल्क असुल गरिन्छ, भ्यालुमा दर लगाएर हो, त्यहाँनिर फ्याक्ट्री प्राइसको आवश्यक पर्छ या प्राइसको आवश्यक पर्छ। यसरी हामी यो प्राइस र फ्याक्ट्री प्राइसमा एकदम सचेत हुनुपर्छ गणना गर्ने बारेमा। त्यस्तै अरू केही टर्महरू म राख्न गइरहेको छु। क्यालिब्रेसन भन्ने एउटा टर्म छ। क्यालिब्रेसन भनेको चाहिँ मदिरा उत्पादन गर्ने हकमा एक यन्त्रबाट कुनै बियर अथवा मदिराको फ्लो भइरहँदाखेरि त्यो फ्लोको लेभल नाप्ने तरिका क्यालिब्रेसन हो। यो एउटा प्रक्रिया हो नाप्ने। त्यो यन्त्रबाट फ्लो भइरहेकोमा कुन रूपमा फ्लो भइरहेको छ भनेर जाँच्ने एउटा प्रक्रिया क्यालिब्रेसन हो। त्यस्तै गरेर अर्को टर्म छ टिकट प्याडलक, भनेको नेपालीमा टिकट तालचा भनिन्छ। अघि हामीले अन्तशुल्क टिकटको कुरा गऱ्यौँ, अहिले म टिकट तालचाको कुरा गरिरहेको छु। अन्तशुल्क टिकटमा हामीले के भन्यौँ भने अन्तशुल्क लाग्ने वस्तु बाहिर बजारमा आउँदाखेरि टिकट टाँसिएर आएको हुन्छ। टिकट टाँसिनुको अर्थ त्यो वस्तुमा अन्तशुल्क भुक्तानी भएको छ। त टिकट तालचाको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अन्तशुल्क लाग्ने वस्तु इम्पोर्ट गरेर ल्याउँदाखेरि र मटेरियल होस् या तयारी वस्तु होस्, पुनः बिक्रीका लागि कुनै गोदाममा राखिएको छ भने त्यो गोदामका अन्य ढोकाहरू छन् भने सबै बन्द गर्नुपर्छ। एउटा मूल ढोकामा तालचा कसैले खोल्न एकलौटी रूपमा खोल्न नमिल्ने गरेर जुन तालचामा टाँसिएको टिकट हुन्छ त्यसलाई टिकट तालचा भनिन्छ। भनेको त्यो तालचा खोल्नका लागि अन्तशुल्कका अधिकारी, अधिकृत कर्मचारी र
अन्तशुल्क लाग्ने वस्तु उत्पादक जो छ दुई पक्ष बीचबाट मात्रै खोल्न मिल्ने गरेर बन्द गरिएको ताल्छामा राखिएको टिकट ताल्छा हो। फ्लो मिटर भनेको पनि यो बियरहरूको मदिराहरूको प्रवाह नाप्ने मिटर फ्लो मिटर हो। वास भनेको यो चाहिँ मोलासेसहरूबाट पानी मोलासेसमा पानी मिसाएर अनि त्यहाँ मर्चा राखेर जुन तरल पदार्थ बन्छ त्यसलाई वास भनिन्छ। वासलाई डिस्टिलेसन चुलाइ गरेपछि डिस्टिलेसन गरे पछाडि अनि मदिरा बन्ने हो। त्यसो भएको कारणले यो वास चाहिँ यो र मटेरियल नै हो मदिरा उत्पादन गर्ने। बियरको पनि डेफिनिसन चाहिन्छ भन्ने प्रश्न आउन सक्छ। चाहिन्छ। बियरको डेफिनिसन मानौ हाम्रो एडभान्स ट्याक्सेसनको सन्दर्भमा डिफाइन बियरको डेफिनिसन लेख्न आयो भने इन्ट्रेस्टिङ होला। जे लेखे पनि हुन्छ बियर के हो सफ्ट ड्रिङ्क अ टाइप अफ। त्यसो भयो भने हामीले अध्ययन गरेका छैनौँ भन्ने अर्थ लाग्छ। बियरको डेफिनिसन लेख्दाखेरि पोइन्ट है मैले पहिलादेखि भनेको छु पोइन्ट हरेक कुरामा गर्ने प्रयास लेखनका लागि एकदम गुदी कुरा ठ्याक्क नम्बर मार्किङ इभ्यालुएसनमा त्यसरी हेरिन्छ। त्यसो भएको कारणले कुनै स्टार्च युक्त वस्तुलाई जीव रासायनिक प्रक्रियाद्वारा बायोकेमिकल प्रोसेसद्वारा डिस्टिलेसन गरेर 0.5% देखि 8% सम्म अल्कोहल भएको पदार्थ बियर हो भन्यो भने कति वस्तुगत भयो? हामीले तीनटा कुरा गर्यौं। स्टार्च युक्त वस्तु, बायोकेमिकल प्रोसेस, डिस्टिलेसन 0.5% देखि 8% सम्म अल्कोहल। This is beer. If we find any beer which has alcohol more than 8% and is sold as a beer, that is illegal. यो हो वस्तुगत एनालाइसिस। बियरको डेफिनिसन पछाडि लिक्करको डेफिनिसन पनि हामीले याद। लिक्कर मदिरा। बियर इज अ कम्पोनेन्ट अफ इज अ टाइप अफ लिक्कर। तर लिक्कर चाहिँ केलाई भनिन्छ त? लिक्करको डेफिनिसन के हो? हामी लिक्कर स्टोर देख्छौं, लिक्कर भन्छौं। हो, यो हामीले प्रयोग गर्ने लिक्कर भन्ने टर्म यो त्यही हो। अन्न, फलफूल या कुनै स्टार्च युक्त वस्तुलाई अन्न, फलफूल वा कुनै स्टार्च युक्त वस्तुलाई अघिकै अनुसार बायोकेमिकल प्रोसेसद्वारा फर्मेन्टेसन गरेर कुहाई फर्मेन्टेसन गरेर तयार गरिने 0.5% भन्दा बढी अल्कोहल भएको वस्तु लिक्कर हो। बियरमा 0.5% देखि 8% सम्म, लिक्करमा 0.5% देखि 8% भन्दा माथि पनि हुन सक्ने भयो। अल्कोहल भएको पदार्थ सम्झनु पर्छ। म दोहोऱ्याउँछु फेरि, अन्न, फलफूल अथवा त्यस्तै स्टार्च युक्त वस्तुलाई जीव रासायनिक प्रक्रियाद्वारा कुहाई अथवा अन्य प्रकारले निर्माण गरेर बनाएर 0.5% भन्दा बढी अल्कोहल भएको पदार्थलाई मदिरा भनिन्छ। र यस शब्दले अब विभिन्न थरी नामहरू यस शब्दले रक्सी, जाँड, छ्याङ, व्हिस्की, रम, जिन, ब्रान्डी, भोड्का, बियर, वाइन, सेरी, श्याम्पेन, साइडर, पेरी, मिड, माल्ट, औद्योगिक अल्कोहल,
रेक्टिफाइड स्पिरिट, माल्ट स्पिरिट, साइलेन्ट स्पिरिट, डिनेचर्ड स्पिरिट, ENA र हेड्स स्पिरिट समेतलाई जनाउँछ भन्ने परिभाषा छ। मोलासेस भनेको त चिनी मिलबाट या खाँटसारी मिलबाट निस्कने छुवा जस्ता पदार्थलाई मोलासेस भन्ने बुझिन्छ। यो मैले केही प्रमुख टर्महरू मात्रै हाम्रो छलफलका लागि अगाडि सारे। अरू टर्महरू यहाँ छन् जुन हामी ऐन नियम हेरेर एकचोटि सर अध्ययन गऱ्यौँ भने क्लियर हुने कुराहरू छन्। हाम्रो छलफलमा आवश्यक पर्ने अर्को एउटा टर्म छ फिजिकल कन्ट्रोल सिस्टम र सेल्फ कन्ट्रोल सिस्टम। अन्तःशुल्क लाग्ने पदार्थमा अन्तःशुल्क असुल गर्ने पद्धति दुई थरी हुन्छ। एउटा उत्पादन गरिएको ठाउँबाट बाहिर निकाल्न साथै अन्तःशुल्क तिर्नुपर्छ। यो पद्धतिलाई फिजिकल कन्ट्रोल सिस्टम भनिन्छ। चुरोट, मदिरा जस्ता वस्तुहरूमा फिजिकल कन्ट्रोल सिस्टम अन्तर्गत अन्तःशुल्क असुल गरिन्छ भने अन्तःशुल्क लाग्ने अरू विभिन्न पदार्थहरूमा, सेवाहरूमा सेल्फ कन्ट्रोल सिस्टम अन्तर्गत चाहिँ अन्तःशुल्क असुल गरिन्छ। मैले अघि कुरा राखेँ कि फिजिकल कन्ट्रोल सिस्टम अन्तर्गत उत्पादन गरेको स्थानबाट बाहिर निकाल्न साथै गेटबाट बाहिर निकाल्न अन्तःशुल्क तिरेर मात्रै निकाल्न पाइन्छ, फिजिकल कन्ट्रोल। तर अरू सामानहरूलाई सेल्फ कन्ट्रोल सिस्टम अन्तर्गत चाहिँ निकाल्न दिइन्छ। यसको अर्थ भनेको विभिन्न सामानहरू बिक्री गर्दाखेरि अन्तःशुल्क लाग्ने सामान, खास गरिकन सामान सेवाको प्र्याक्टिकल नेपालमा ल्याइसकिएको छैन कानुनी व्यवस्था भए तापनि, त्यसकारणले म अहिले सामान भनिरहेको छु। सामान बिक्री गरेपछि अन्तःशुल्क लाग्ने सामान हो भने हरेक महिनाको कति वस्तु बिक्री भयो, कति वस्तु बाहिर निकालियो भन्ने आधारमा आफैले एसेस गरेर राजस्व विभागलाई भ्याट जस्तै, मूल्य अभिवृद्धि करको प्रणाली जस्तै अर्को महिनाको 25 गते भित्र बुझाउने पद्धति चाहिँ सेल्फ कन्ट्रोल सिस्टम हो।